एउटा भ्रम के छ भन्दाखेरि पछिल्लो कालमा आएर यो चाहिँ पृथ्वीनारायण शाहले दिएको एउटा पदवी हो, त्यसकारणले गर्दाखेरि यो जाति होइन भन्ने कुरा हो। यो गलत कुरा हो। किनभने पृथ्वीनारायण शाहसँग त प्रत्येक गढीहरूमा राईहरूको ठुलो लडाइँ भएको छ। जुन राईहरूले गोर्खा राज्य विस्तारको क्रममा आफ्नो स्वाधीनता रक्षाको निम्ति जुन खालको लडाइँहरू गरे, अनि त्यो शत्रुले चाहिँ दिएको पदवी चाहिँ राईहरूले आफूले मान्छ होला, त्यो होइन। हर्कबली चामलिङ राईले उहाँ भारतको सुरजित सिंह पवारको दरबारमा दुईटा किताब लेख्नु भएको छ, एउटा संस्कृत व्याकरण र अर्को एउटा केटीका भनेर लेख्नु भएको छ। र त्यसमै चाहिँ के भने हर्कबली चामलिङ रायकृत संस्कृत व्याकरण भनेर उल्लेख गरेको छ। त्यो 1000 वर्ष अगाडिको कुरा। 28वटा भाषा बोक्नेले अलग अलग भाषा हुनाले के अरे जाति पनि हुन्छ, तर त्यस्तो होइन। भाषाशास्त्रले के भन्छ भने संसारको सबैभन्दा पुरानो जाति जो छ त्यसको भाषिकाहरू धेरै हुन्छ। जस्तो नागा एउटा जाति छ नि त, नागाको पनि त 7वटा भाषा छ। नमस्कार दर्शकबिन, म विजय चामलिङ। मेरो अगाडि हुनुहुन्छ राजकुमार राई। उहाँ चाहिँ धनकुटा निवासी, पहिलो संविधान सभाको सदस्य र उहाँ चाहिँ मानवशास्त्री समाजशास्त्री पनि हुनुहुन्छ। मानवशास्त्र समाजशास्त्रमा उहाँले एमए गर्नुभएको छ। र उहाँ चाहिँ उहाँको परिचय, उहाँ चाहिँ किरात राई यायुखासँग पनि आबद्ध हुनुहुन्छ। यायुखाको दोस्रो महाधिवेशनपछि उहाँले सचिवको रूपमा एक कार्यकाल काम गर्नुभएको छ सामाजिक संस्थामा। र आज हामी उहाँसँग अहिले नेपालमा सुरु हुन लागिरहेको 12औं राष्ट्रिय जनगणनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी किरात राई समुदायमा जनगणनामा जाति र धर्म लगायत विषयमा चाहिँ के लेख्ने भन्ने सन्दर्भमा विभिन्न एक खालको विवाद पनि छ र विभिन्न कुराहरू उठेको छ। खास गरी राई चाहिँ एउटा जाति नभएर पदवी हो भन्ने एक खालको समुदाय त्यहाँ छ, मानिसहरू त्यहाँ छन्। अब किरात राई यायुखाले चाहिँ धर्मको मलमा किरात, जातिको मलमा चाहिँ राई नै लेखाउनुपर्छ भन्ने जुन अभियान चलिरहेको छ। र यायुखामा भएको प्रतिनिधिहरू, यायुखासँग आबद्ध सामाजिक अगुवाहरू र अन्य केही समुदायहरू बिचमा चाहिँ यो राई चाहिँ जाति हो कि पदवी हो भन्ने विषयमा विवाद छ। र विवादको विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। मैले यहाँ भर्खरै पृष्ठभूमिमा भने हजुर 12औं राष्ट्रिय जनगणना सुरु भइ नै सकेको छ। यसमा चाहिँ किरात राई समुदायमा जाति के लेख्ने भन्ने खालको विवाद या फरक मतहरू उठिरहेको छ। यो जनगणनामा राईहरूले कसरी के लेखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? होइन, यस सन्दर्भमा चाहिँ अब किरात राईहरूको साझा संस्था जो छ किरात राई यायुखा, यो संस्थाले गरेको निर्णयहरू नै उपयुक्त छन् जस्तो मलाई लाग्छ। होइन, त्यो उपयुक्त छ। वास्तवमा चाहिँ के भने किरात राई जाति हो, यो पदवी होइन। र यो चाहिँ धेरै एउटा भ्रम के छ भन्दाखेरि पछिल्लो कालमा आएर यो चाहिँ पृथ्वीनारायण शाहले दिएको एउटा पदवी हो, त्यसकारणले गर्दाखेरि यो जाति होइन भन्ने कुरा हो। यो गलत कुरा हो। किनभने पृथ्वीनारायण शाहसँग त प्रत्येक गढीहरूमा राईहरूको ठुलो लडाइँ भएको छ। जस्तो कि यहाँ यो काठमाडौँभन्दा नजिकै छ, यहाँपट्टि बनेपा चौकोट गढी भन्छ होइन, त्यहाँ महेन्द्र सिंह र नामसिंह राईको नेतृत्वमा लडाइँहरू भएको छ। त्यसपछि गएर उतातिर चौदण्डी गढीमा गएर बिखाचन्द्र राईहरूसँगको लडाइँ भएको छ। त्यस्तै गरेर खोटाङको रावागढीमा चतिम राई होइन, त्यस्तै मजुवा गढी भयो। चौदण्डी गढीमा त्यतिखेर अगमसिंह राई। त्यस्तै गरेर विजयपुर गढी धरानमा बुद्धिकर्ण राईहरूसँग लडाइँ भएको छ। त्यस कारणले गर्दाखेरि अब जुन राईहरूले गोर्खा राज्य विस्तारको क्रममा आफ्नो स्वाधीनता रक्षाको निम्ति जुन खालको लडाइँहरू गरे, अनि त्यो शत्रुले चाहिँ दिएको पदवी चाहिँ राईहरूले आफूले मान्छ होला, त्यो होइन। र राईहरूको इतिहास धेरै लामो छ। र अहिले आएर अब राई चाहिँ जाति होइन, पृथ्वीनारायण शाहले दिएको पदवी हो भन्ने यो दुईटा कोणबाट आएको मलाई लाग्छ विजयजी। एउटा कुरा के होला भनेदेखि यो अध्ययनको अज्ञानता
हैन, अध्ययन पर्याप्त मात्रा नभएको समाजशास्त्र, मानवशास्त्र, भाषा सम्बन्धी, त्यस्तै गरेर इतिहास हैन, यसको चाहिँ पर्याप्त अध्ययन नगरिकनै त्यत्तिकै एउटा धारणा बनाएर एउटा त्यो कोणबाट चाहिँ अब राई चाहिँ पदवी हो भन्ने तरिकाबाट आएको हुन सक्दछ। केही दाइ तपाईँले मैले रोकेँ, केही पुस्तकहरूमा, लेखौटहरूमा त त्यस्तो केही होला नि त। पृथ्वीनारायण शाहले पछि त्यो किराँत क्षेत्रमा राईहरूलाई त्यहाँको राजकाज चलाउनका लागि होइन, यसो तपाईँले भनेको कुरा ठिकै हो। एउटा कुरा के हो भन्दाखेरि पृथ्वीनारायण शाह होइन, उनी पछाडि चाहिँ अब यो राजेन्द्र विक्रम शाह, रणबहादुर शाहहरूको पालामा चाहिँ यो किराँत क्षेत्रको जुन किपट हो हैन, त्यो किपट चाहिँ के भन्दा किपट हो। त्यसमध्ये पनि अझ पल्लो किराँतको किपटहरूलाई चाहिँ सरकारीकरण, रैकरमा परिणत गर्नका निम्ति चाहिँ उनीहरूले चाहिँ के गरे भने अब एक थरी किराँतीहरूलाई त्यो सेनकालबाटै चलिआएको सुब्बा भन्ने पदवी थियो, जसलाई अहिले सुब्बा भनिन्छ हैन। अनि त्यो त्यहाँ एउटा प्रशासन चलाउनको निम्ति ती सुब्बा पदवी दिएर, त्यो पदवी पहिल्यैदेखि थियो, त्यसैलाई निरन्तरता दिएर सुब्बा भनेर, अनि ती सुब्बाहरूले पनि निश्चित चाहिँ के भन्दाखेरि जग्गा जमिन चाहिँ रैकरमा बदल्ने गरी जग्गा सरकारलाई चढाएमा तिनलाई चाहिँ फुटी सुब्बा पनि बनाउने, भइरहेको सुब्बाबाट गर्ने। अनि चाहिँ के भन्दाखेरि अब त्यो चलिआएको त्यत्रो परम्परा लामो राई जातिलाई पनि अनि 30 मुरी माटो चढाए बापत चाहिँ राईगिरी दिने भनेर एक प्रकारको त्यो पछाडि प्रचलन चलेको देखिन्छ, मझियाहरू बनाएको देखिन्छ। तर वास्तवमा राईको इतिहास चाहिँ 7औं शताब्दी को आसपासदेखि सुरु हुन्छ। यसलाई राय पनि भन्छ। र पृथ्वीनारायण शाहले अब सम्झौता गर्दाखेरि पनि अब राजभार सामर्थ्य, जङ्ग राई, सुना राई हैन भनेर यसरी चाहिँ के भने सम्बोधन गरेको देखिन्छ। पछाडिको उनी पछिका अरू शाहहरूले पनि त्यस्तै खालको गरेको देखिन्छ। दस्तावेजहरू भेटिन्छ अहिले? दस्तावेज त अहिले चाहिँ भगिराज इङनाम जो हुनुहुन्छ, उहाँले लिम्बुवानको दस्तावेज सङ्ग्रह भनेर सङ्ग्रह गर्नुभएको छ। अहिले भर्खरै यो के अरे मदन पुरस्कार पनि प्राप्त गर्नुभयो। त्यसैमा पर्याप्त राईहरूको इतिहास छ। त्यो चाहिँ के भने लिम्बुवानको उहाँले भन्नुभए पनि त्यहाँ चाहिँ किराँतहरूको पनि इतिहास छ, राईहरूको पनि पर्याप्त इतिहास छ। त्यो चाहिँ सबै राईहरूले, अहिलेका राईहरूले, राई हुँ भन्नेले पनि पढुन्, राई होइन अब हामी थरथरै चाहिँ के भने अलग्गै जाति हौँ भन्नेले पनि पढुन्। र त्यो एउटा राईहरूको त्यहाँ एउटा गर्विलो इतिहास भेटिन्छ। त्यो चाहिँ राईलाई पनि, र तपाईँले अघि जोड्नुभयो लिम्बूलाई सुब्बा पनि पदवी दिएको। राई सुब्बा हो पहिला, पछि सुब्बा भन्यो। सेनकालमा सुब्बा, पछाडि सुब्बा। सुब्बा भन्ने चाहिँ त्यो चाहिँ पदवी नभएर त्यो अझै पहिलादेखि नै थियो भन्ने हो तपाईँको कुरा? होइन, त्यो त्यतिखेर त्यो सुब्बा भन्ने पदवी नै हो, त्यो एउटा प्रशासनिक पदवी हो जस्तो लाग्छ। त्यसो भए राई चाहिँ होइन? राई होइन। यो चाहिँ अब सबभन्दा के छ भन्दाखेरि यो डाक्टर स्वामी प्रपन्नाचार्यले प्राचीन किराँत इतिहास भनेर एउटा ठुलो इतिहास चाहिँ को लेख्नु भएको छ। त्यसमा चाहिँ अब मलाई अलि सम्बत अहिले थाहा भएन हैन, मलाई लाग्छ सम्बत 1093 जस्तो लाग्छ हैन। र उहाँले त्यो किताबमा उल्लेख गर्नुभएको छ कि एकजना खोटाङ निवासी हर्कबली चामलिङ राई, जसलाई राय पहिला भनिन्थ्यो, पछि त्यो संस्कृतमा राय पनि भनिन्छ, हिन्दीमा राय पनि भनिन्छ, यता नेपाली लेख्दा राई पनि भनिन्छ हैन, राई भनिन्छ। उहाँले त्यो लेखेको किताबमा चाहिँ हर्कबली चामलिङ राईले उहाँ भारतको सुरजित सिंह पवारको दरबारमा दुईटा किताब लेख्नु भएको छ, एउटा संस्कृत व्याकरण र अर्को एउटा केटीका भनेर लेख्नु भएको छ। र त्यसमै चाहिँ के भने हर्कबली चामलिङ रायकृत संस्कृत व्याकरण भनेर उल्लेख गरेको छ। त्यो 1000 वर्ष अगाडिको कुरा हैन। अनि 1000 वर्ष अगाडि नै अब त्यो राय पनि त्यो राय पदवी नै हो पहिला। तर त्यो पदवी चाहिँ के भन्दाखेरि यो यसो सानोतिनो काम गर्ने होइन कि, त्यो राजाको पर्यायवाचीको रूपमा राई चाहिँ उल्लेख भएको। र हरेक कुराहरू अब जातिहरूको अनेक खाले नामकरण हुन्छ। जस्तो अङ्ग्रेजीमा पनि के भन्दाखेरि एउटा निकै चर्चित नाम थियो, मलाई लाग्छ अमेरिकाको विदेश मन्त्री भन्ने के हो, मर्लिन फ्रिज वाटर भन्ने थियो। मर्लिन त नाम भयो, फ्रिज वाटर भन्ने के हो? त्यो त जमेको पानी हो हैन।
अनि त्यस्तै गरेर ब्रिटेनको एकजनाको नाम थियो के साउथ गेट भनेको त दक्षिण ढोका भने न हो हैन। भनेपछि कसैको एउटा जातिहरूको नामाकरण एउटा ऐतिहासिक कालमा कुनै एउटा कारणले भएको हुन सक्दछ, तर राई चाहिँ त्यति चान्चुने कुरा चाहिँ होइन, त्यो अहिलेको जस्तो होइन। र चाहिँ के भन्छ त्यो एउटा धेरै पुरानो एउटा प्रेस्टिजियस छ। एउटा काश्मीरमा 16औं शताब्दीमा काश्मीरमा एउटा शिलालेख छ, त्यसमा 16औं शताब्दीमा त्यहाँको राजा केशव राई भन्ने छ। केशव राई, त्यो राई भनेको अहिले हामीले लेख्ने आरएआई राई हो कि? आरएआई राई नै हो। अनि त्यस्तै गरेर अब तपाईँ के अरे यो त्रिपुरा पहिला त्यो टिप्परा अलग्गै राज्य थियो, अहिले भारतको एउटा भाग होला हैन। त्यहाँ त्रिपुरामा चाहिँ त्यहाँको राजाहरूको वंशावली छ र त्यो राजाहरूको त्यसलाई राजमाला तरङ्गिनी भनिन्छ। त्यो पुस्तकमा 64 पुस्ता राईहरूको वंशावली छ। त्यो उनीहरूले चाहिँ त्यहीँ राज गरेको? त्यहीँ राज्य गरेको। त्यस्तै गरेर अहिले भारतको आसामदेखि दक्षिणतिर कता पर्छ हैन। राजमाला तरङ्गिनीमा 64 पुस्ता राईहरूको वंशावली छ। त्यस्तै गरेर अर्को बङ्गलादेशको चित्तागोङ भन्छ नि, त्यहाँ पनि राईहरू छन् हैन। जापानमा एकजना सेन्सेकु राई भन्ने एकपल्ट मन्त्री थिए। त्यस्तै गरेर अब थाइल्यान्डतिर च्याङ राई भन्ने ठाउँहरू छ हैन। भनेपछि अब यो राई त नेपालमा मात्रै होइन के, यो त एउटै जाति एउटै जाति हो हैन। तपाईले कुरा गर्नु बङ्गलादेश भारत हैन, यो त यस्तो नि त। तपाईँ के भन्दा अहिले एउटा गलत धारणा के छ भने किराँत भनेपछि राई, लिम्बू, सुनार, याक्का हैन। अहिले थामी, जिरेल भनेर 10 किराँत थपिया छ। तर वास्तवमा यति मात्रै होइन नि त किराँत। यो त हिमालय पर्वतको दक्षिणतिर तपाईँ चाहिँ उता काबुलको मास्तिरको उत्तरी उपत्यकादेखि लिएर यो त पर युनानको आसपाससम्मको दक्षिणतिरको समस्त भूभागमा पहिला त किराँतहरू थिए नि त। यहाँको नेवारहरू किराँत हुन्, मगरहरू हुन्, दनुवारहरू हुन् हैन, राजवंशी धिमालहरू सबै किराँतहरू हो नि त। त्यस्तै गरेर थारूहरू किराँतहरू हो हैन। अनि त्यस्तै गरेर अब भारततिर धेरै त्यस्ता खालका होलान्, अफगानिस्तानतिर होलान्, अब कतिपय चाहिँ पाकिस्तानतिर होलान्, कोही इस्लाम धर्मी भयो होला, कोही क्रिस्चियन धर्मी भयो होला, कोही हिन्दू भयो होला। तर ती सबै त्यहाँ यो किराँत क्षेत्र हो कि। अनि यो किराँत क्षेत्रमा राईहरू चाहिँ के भन्दाखेरि त्यसको एउटा चाहिँ त्यो किराँत महाजातिको एउटा जाति हो हैन। र मलाई के लाग्छ भने चीनको युनान प्रान्तमा ताई जातिहरू छ, त्यहाँ उनीहरूको एउटा ताई स्वशासित क्षेत्र पनि छ। मलाई लाग्छ त्यो ताई र राई एउटै हो, किनभने चिनिया भाषामा र हुँदैन रहन्छ, ताई भाषामा नि र हुँदैन उनीहरू हैन। राईलाई उनीहरूले लाई भन्छन्। अनि लाई र ताई मेरो विचारमा एउटै हो, किनभने उनीहरूसँग यहाँको राई लिम्बूहरूको संस्कृति ठ्याक्कै मिल्छ। उनीहरूले पनि चिन्डो चलाउँछन्, दियो बाल्छन्। त्यस्तै गरेर म त्यहाँ पुगेर आएको छु हैन। म 2 वर्ष अगाडि त्यहाँ पुगेर आएको थियो। अब भ्रमण चाहिँ अब रान्ति खालको भ्रमण थियो, तर पनि त्यहाँनिर जाँदाखेरि उनीहरू पनि महिलाहरूले सुनको फुल लाउँछन्। अनि के अरे ढोक्दा यसो भेटघाट गर्दाखेरि हामीले सेवा भन्छौँ, लिम्बूले सेवारो भन्छ, ताई जातिहरूले सेवादु भन्छन् हैन। अनि ढोल झ्याम्टै बजाउँछन् उनीहरू पनि, तर हाम्रोभन्दा अलिक अर्कै खालको छ। र उनीहरू सोही पनि भन्छन् हैन, ढोल बजाउँदै सोही पनि भन्छन्। त्यस कारणले गर्दाखेरि यो अध्ययन चाहिँ यो हिमालय पर्वतको यो उतातिर अहिले विशेष गरी राईहरूको बारेमा चाहिँ काश्मीरदेखि लिएर यो हिमालयको फेदैफेद पर युनानसम्मै चाहिँ अध्ययन गरेर त्यस पछाडि मात्रै चाहिँ समग्र रूपमा चाहिँ के भन्दाखेरि एउटा निचोडमा पुग्न सकिन्छ हैन। र अब एउटा कुरा के भने अब भाषा धेरै छ भन्ने छ हैन राईको, म त्यो पनि भनिहालौँ। 28वटा भाषा भएको हुनाले अलग अलग भाषा हुनाले के अरे जाति अर्फने हुन्छ। तर त्यस्तो होइन, भाषाशास्त्रले के भन्छ भने संसारको सबैभन्दा पुरानो जाति जो छ त्यसको भाषिकाहरू धेरै हुन्छ। जस्तो नागा एउटा जाति छ नि त, नागाको पनि त 7वटा भाषा छ हैन। हाम्रो राईहरूको 28वटा भाषा छ, अझ पहिला 36वटा थियो भन्छ हैन। 26वटा त्यस्तै गरेर अब मगरहरूको पनि त 3टा भाषा छ हैन। के अरे मगराती, अब उता खाम र काइके गरेर 3वटा भाषा छ। थारूहरूको पनि पूर्व पश्चिम अलग छ। नेवारहरूको पनि काठमाडौँ भक्तपुरको अलिक बेग्लै छ। दोलखा र काठमाडौँ भक्तपुरको बिचमा त झन्डै कम्युनिकेट हुँदैन हैन। त्यस कारणले गर्दा भाषाकै आधारमा
धेरैवटा भाषा भाषिका भयो भन्दैमा एउटा जाति होइन भन्ने कुरा होइन। त्यो सबैभन्दा पुरानो अथवा प्राचीन जातिको चाहिँ धेरैवटा भाषा हुन्छ भन्ने एउटा त्यसको आधारहरू कसरी त्यो धेरैवटा भाषा निर्माण हुन्छ होला यो त भाषाशास्त्रीलाई सोध्नुपर्छ, किनभने म भाषाशास्त्री होइन। तर के भने अब म एउटा के भने होइन म चाहिँ के भने एमएमा नेपाली पनि मेरो विषय भएको हुनाले अब त्यहाँ भाषाशास्त्र पनि एक विषय पढ्नुपर्छ। अनि त्यो अध्ययन गर्दाखेरिमा त्यहाँनिर मैले एक बुँदा भेटेको हुनाले खालि मैले यो सन्दर्भमा उल्लेख मात्रै गरिदिएको विषय। तपाईँले त त्यो किराँतको जुन अब राईको कुरा गर्दै अब राई एउटा किराँत समुदायभित्र पर्ने फेरि किराँतको जुन त्यो बृहत एउटा भूगोलको कुरा जोड्नुभयो। तर नेपालकै सन्दर्भमा पनि नेपालमा भएको अहिलेसम्म अघि आएको कुरामा 4वटा प्रमुख यहाँको जातिहरूले मात्रै आफूलाई किराँत भनेर प्रश्न लेखिरहेका छन्। पछिल्लो समय थामीहरू र जिरेलहरू केही होला, गुरुङ मगर अथवा नेवार या अरू जातिहरू त त्यसरी आफूलाई किराँतको रूपमा कहिले पनि प्रस्तुत गरेन। त्यो भनेको उनीहरूको त्यो अध्ययन नपुगेको हो कि होइन? अब गुरुङ र कतिपय गुरुङहरूले पनि अहिले भन्न लाग्नु छ। जस्तो मैले एउटा के गुरुङ हुन्छ नि एकजना जगमान गुरुङले होइन, गुरुङ पनि किराँत हो भनेर। अहिले एउटा पूर्वमा एकजना गुरुङको हुनुहुन्छ, उहाँले पनि गुरुङ पनि किराँत हो भनेर भन्नुभएको छ। अब तामाङहरूले अब बाटो त्यस्तो आएको छैन। तर अब नेवारहरूले त किराँत नै भनिरहेछन्। अब यहाँको विशेष गरी अझ ज्यापु समुदाय जो छ खाँटी किराँत हो। र अर्को डाक्टर केशवमान साक्यले बेला बेला भन्नुहुन्छ होइन, नेवारहरू पनि किराँत हो, किराँत चाहिँ तपाईँहरूको मात्रै होइन है भनेर भन्नुहुन्छ होइन। अर्को डाक्टर साफल्य आमातेले पनि एउटा लेख्नु भएको छ, त्यो सन्दर्भमा उहाँले उल्लेख गर्नुभएको छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो किराँत भन्नाले पनि यो बृहत क्षेत्रमै अध्ययन गर्नुपर्छ र यो एउटा बृहत क्षेत्र नै किराँतहरूको। अब यता उता उत्तराखण्ड, भारतको उत्तराखण्डको कुल्लु मलालाहरू, अब राज किराँतहरू हैनदेखि लिएर सबैको अध्ययन गरेपछि मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। र यो किन अरूले भनेनन् भन्दाखेरि अब समय आयो होला। हिजोको दिनमा त्यस्तै खालको एउटा तानाशाही व्यवस्थापन थियो, राजतन्त्र थियो, एउटा धर्मले रुल गरिरहेको थियो। अहिले देश धर्मनिरपेक्ष भएको छ, देशमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। अब सायद बृहत खालको अध्ययन र विद्वानहरू पनि धेरै निस्केलान्, अध्ययन अनुसन्धान पनि धेरै होला र अब सबै पहिलाका किराँतहरू अब एउटा आबद्ध हुने एउटा स्थितिमा पुग्लान्, एउटा निचोडमा पुग्लान्। परिस्थिति कस्तो छ भने अहिले जुन समुदायले संस्थागत रूपमा आफूलाई किराँत भन्दै आएको छ, त्यही समुदायले पनि आफूलाई किराँत भन्न त्यति मन पराइरहेको देखिँदैन। जस्तो लिम्बूको कुरा गरेँ क्या मैले, लिम्बू समुदायमा एक खालका बुद्धिजीवीहरू अगुवाहरूले लिम्बूहरू किराँत त होइनन् भन्न थालि नै सकेको छन्। होइन, त्यो त अब हिजो पनि केही कोणबाट थियो होला, तर पनि मूल रूपबाट लिम्बूले आफूलाई किराँत नै भनेको छ। अब त्यहाँका अब त्यसको लिम्बूहरूको साझा संस्था अब किराँत याक्थुङ चुम्लुङ भयो होइन। अब किराँत याक्थुङ चुम्लुङ, किराँत यायोखा, सुनार, किराँत सुनार समाज, किराँत याक्खा छुम्मा लगायतहरूले बैठकहरू बसेर चाहिँ अहिले के भन्दा यो जातिमा किराँत लेख्ने, लिम्बू लेख्ने, भाषामा के गर्ने के अरे लिम्बू, अनि यो धर्मको महलमा किराँत लेखौँ भन्ने त निर्णय नै गरेका छन्। अब कोही कोही कोडबाट त यही राईहरू आफूलाई होइन अब अलग अलग आफ्नो चाहिँ जे थर छ त्यही नै चाहिँ जाति हुँ भने जस्तै त्यो त अब सबै समुदायमा आइहाल्छ नि, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब साझा कुरा चाहिँ राईहरू लिम्बूहरूमा किराँतहरूमा के होला सांस्कृतिक रूपमा साझा सांस्कृतिक हाम्रा होइन? साझा संस्कृति त अब हामी किराँत हो सबै दृष्टिले। अब धर्म त फरक फरक पनि हुनसक्छ होइन, धर्म व्यक्तिको आस्थाको कुरा भयो। अब कोही एउटा किराँत छ, कोही राई छ, अब ऊ एउटा प्राकृतिक पूजक आफ्नो उसले आफ्नो प्रकृति पूजक त्यो अवलम्बन पनि गर्ला, अर्को धर्म पनि अवलम्बन गर्ला। प्रकृति पूजकहरू नै किराँतहरू हुन् भन्ने होइन, प्रकृति पूजक मात्रै किराँतहरू होइनन्, प्रकृति पूजक पनि किराँत हुन् होइन, र अरू पनि किराँत हुन्। अब के अरे बङ्गलादेशको चित्तगोङको राईहरू होइन, ती पनि त किराँत हुन् नि, तर ती बुद्ध मार्गी छन्। बङ्गालतिरका राईहरू कतिपय चाहिँ के भने हिन्दू होलान् होइन, आसामतिरकाहरू कोही बुद्धिस्ट होलान्, कोही चाहिँ के होलान् होइन, त्रिपुरातिरका अब राईहरू के होलान्। अघि भारतको आसामको कुरा गर्नुभयो, उहाँहरू त्यहाँको अघि तपाईँको राईको प्रसङ्ग आउँदा त्यहाँ हामी पुगेका थियौँ। उनीहरूले चाहिँ धार्मिक रूपमा चाहिँ आफूलाई के भन्छन्? होइन, धार्मिक रूपमा त्यहाँ एउटै धर्म छ जस्तो मलाई लाग्दैन। त्यसको बारेमा मलाई पुरा गहिरो अध्ययन छैन होइन। धार्मिक सबै खाले होलान्। अब जस्तो पन्जाबतिरका राईहरू होइन, पहिला त ती किराँतै थियो होला होइन,
अहिले उनीहरू कतिपय हिन्दू छन्, अब कोही चाहिँ सिख धर्मावलम्बी छन् होइन। त्यस कारणले गर्दा धर्ममा विविधता त्यो हुनु स्वाभाविक हो। अब जाति भाषाहरूको निर्माण, जातिहरूको निर्माणको सवालमा पनि अहिले यायखाले राईहरूले चाहिँ एउटै जाति राई लेखाउँ भनेर भनिरहेको छ, तर राई पदवी हो जाति होइन भन्नेहरूले चाहिँ जस्तो तपाईँ बान्तवा राई हुनुहुन्छ, बान्तवा चामलिङ कुलुङ थुलुङ लेखाउनुपर्छ भन्ने उनीहरूको कुरा छ। यसरी त्यो उनीहरूलाई त्यो आफ्नो हिसाबले छोडिदिँदाखेरि पनि त के बिग्रिन्छ र? होइन, त्यो त अब के भन्छ कसले रोक्न सक्छ र? त्यो त सबैको अब स्वतन्त्रताको कुरा हो, अब स्वेच्छाको कुरा हो होइन, आफ्नो आत्मनिर्णयको कुरा हो होइन। लेख्न सक्छन्, तर मूल रूपमा के भन्दाखेरि त्यसरी लेख्दै लेख्दै गएपछि तपाईँ के हुन्छ भने थर भयो होइन त। अब म बान्ता भएँ, तपाईँ चामलिङ हुनुभयो, अब थुलुङ भयो, कुलुङ भयो होइन, नाछिरिङ बाहिङ होइन, यस्तै यस्तै गरेर हाम्रा अब 28वटा थरहरू भएका हामीहरू छौँ। तर अब आइडेन्टिटी चाहिँ खोज्दै जाँदा माइक्रो लेभलमा जाने हो भने भोलि गएपछि तपाईँ फेरि पाछातिर जान्छ कि एकदम साँगुरो होइन। पाछा म थुलुङ होइन, म चाहिँ के भन्दाखेरि त्यहाँको के भन्छ म चाहिँ के भने आफ्नो पाछा जे छ म चाहिँ त्यो जाति हुँ भन्नेतिर जान्छ। चामलिङ मात्रै लेख्ने भनेपछि अब भोलि चाहिँ के भने अर्को चाहिँ के अरे होइन पाछाहरू अब मुक्रा छ होइन, के भन्छ खेरेपसुङ छ, होरपसुङ छ, होरसुङ छ भन्दै अब यो चाहिँ म जाति हो म होइन, यो चाहिँ चामलिङ भन्नेतिर जान्छ होइन। बान्तावा पनि त्यस्तै होइन, जस्तो म गौरा राई हो होइन, म गौरा पाछाको। त्यस्तै गरेर भोलि चाहिँ के भने अर्कोले होइन कहाँ हुन्छ म साङसुन हो, म चाहिँ एवाई हो, म चाहिँ के भने सामसुङ हो होइन, म खिम्दुङ हो भन्नेतिर जान्छ। अनि गएपछि त अन्त्यमा केही पनि त्यो बाँकी रहँदैन। यदि त्यस्तो परिस्थिति भयो त्यस्तोतिर गयो भने त्यसले हामी राजनीतिक कुरा पनि जोडौँ न, राजनीतिक रूपमा त्यसले असर चाहिँ कस्तो? अनि राजनीतिक रूपमा त अब जति सानो भयो त्यति चाहिँ विलिन हुँदै जाने, अस्तित्वविहीन हुँदै जानेतिर त गइहाल्छ नि होइन। राजनीतिमा होस् अथवा संस्कृतिमा होस्, सबै कुरामा होस्, त्यो चाहिँ जति ठुलो चाहिँ जमात हुन्छ होइन, जति त्यो चाहिँ सङ्ख्या ठुलो हुन्छ त्यसको त्यति महत्त्व हुन्छ। अहिले चीन चाहिँ संसारको तागतदार देशमा गनिन्छ कि गनिँदैन? अहिले चाहिँ अमेरिकालाई टक्कर दिने महाशक्तिको रूपमा चीन उदय भएको छ। यसो कारणमा अनेक खालका अरू कारणहरू होलान् होइन, आर्थिक उन्नति होला, के होला, विज्ञान प्रविधिको विकास गरे होला होइन, त्यहाँ एकै खालको एउटा निर्णय गरेपछि भइहाल्ने, निर्णय लागू भइहाल्ने साम्यवादी व्यवस्था होला। तर यो टक्कर दिनमा सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ अर्को छ, त्यो भनेको हान जाति। त्यो हान जाति चाहिँ संसारमा 1 अरबभन्दा धेरै जनसङ्ख्या, 1 अर्ब 30 करोड जनसङ्ख्या भएको त्यो हान जाति हो। र त्यो हान जाति पहिला 2टा जाति थियो र सधैँ ठुल्ठुला जातिहरू थिए, सधैँ लडाइँ झगडा गर्थे, राज्यको निम्ति झगडा चल्थ्यो, अनेकमा झगडा चल्थ्यो। र एउटा सम्राट, मलाई लाग्छ उनको नाम सी हुङती हुनुपर्छ, सी हुङतीले त्यो 2टै जातिहरूलाई मिलाएर हान जाति बनाइदियो क्या। र तिमीहरू अलग अलग जाति होइन, तिमीहरू एउटा जाति हो र अबदेखि झगडा नगर्नु, मिलेर शासन पनि गर्नु, सबै कुरा मिलेर गर्नु, तिमीहरू एउटा जाति हो भनेर हान जाति भनेर नामाकरण गर्यो। दुईटा जातिलाई मिलाएर एउटा हान जाति बनाइदिए। मलाई लाग्छ सी हुङती नै हुनुपर्छ सम्राट है। मिलाइदिएपछि अनि त्यो यत्रो धेरै विशाल फैलिएर गयो कि अहिले चाहिँ चीनमा मात्रै 1 अर्ब 31-32 करोड चाहिँ त्यो हान जातिको सङ्ख्या छ। अब त्यस्तै गरेर अब चाहिँ चीनकै एउटा चाहिँ टापु ताइवानको 95% हान जाति हो, सिङ्गापुरमा छ, मलेसियामा छ, देखि लिएर संसारमा जति छन् अब त्यहाँ फैलिएका छन्। त्यस कारणले गर्दाखेरि अहिले चीनको तागत चाहिँ त्यो हान जाति हो। चीन मूलतः हान जातीय राष्ट्रवाद अहिले चाहिँ मजबुत भएको छ। त्यसको तागतमा नै संसारमा अहिले शासन गर्ने एउटा संसारको महाशक्ति हुने एउटा स्थितिमा पुगेको छ। त्यस कारणले गर्दाखेरि अब यसबाट हामीले त सिक्नु पर्यो नि। म त भन्छु के भने अब यो राई, लिम्बू, यो के भन्छ नेवार, थारू, धिमाल, मगरहरू भए होइन, गुरुङ, तामाङहरू भए, हामी सबै यो किराँत जातिमा होइन, किराँत जातिमा चाहिँ एकीकृत छौँ। एउटा साझा किराँत चाहिँ एउटा आइडेन्टिटी, अरू आफ्ना अलग आइडेन्टिटी छँदैछ, नेवार, राई, लिम्बू, गुरुङ, मगर होइन, तामाङ, थारू, धिमाल,
राजवंशीहरू भए, दनुवारहरू भए, अलग आप्चेपाङहरू भए, आफ्नो याक्खा सुनारहरू भए, आफ्नो अलग्गै आइडेन्टिटी पनि कायम राखौँ र हाम्रो साझा आइडेन्टिटी चाहिँ किराँत बनाऊँ। त्यसो भने त्यो बृहत संसारको सबैभन्दा प्राचीनतम किराँत सभ्यताको पनि हामी उत्खनन गर्न सक्छौँ, त्यसलाई पुनर्जीवित गर्न सक्छौँ, किराँती मूल्य मान्यतालाई स्थापित गर्न सक्छौँ र किराँती सभ्यता संस्कृति फुलाउन सक्छौँ र त्यो एउटा संसारलाई जो पहिला हामीले दिएका थियौँ फेरि नयाँ कुराहरू दिने गरी हामी सङ्गठित हुन सक्छौँ। मेरो चाहिँ त्यो धारणा छ।